आफ्नो पर्ने शब्द तपाईको छ जय नेपाल आजदेखि जय नेपाल पनि मैले सम्बोधनको रूपमा थपेको छु आज यस कार्यक्रममा नेपाली कांग्रेसमा प्रवेश गर्दै गर्दा हामीसँग त्यो संस्था स्थापना हुँदाखेरिको जुन अपेक्षा थियो अब यो अहिले विभिन्न किसिमको नकारात्मक टिका टिप्पणीहरू चाहिँ बाहिरबाट आइरहेका छ त्यो संस्था पनि बिग्रियो कि क्या हो अरू जस्तै काङ्ग्रेसमय भयो कि क्या हो जस्तो पनि टिप्पणी आइरहेका छ उहाँहरू सबैजनालाई यो स्वाभाविक पनि हो हिजोको दिनमा नबिग्रे पनि होइन संस्थाहरू त्यसरी अहिले हामीले एउटा किनभने विभिन्न कार्यक्रमहरू गर्दै जाँदाखेरि एउटा काहीँ न काहीँबाट एउटा राजनीतिक दलमा आबद्ध हुनु पर्दो रहेछ त्यस कारण हामी व्यक्ति मात्रै आबद्ध भएको हो संस्था काङ्ग्रेससँग आबद्ध भएको छैन यो संस्थाले हिजोको दिनमा जे जे कामहरू गरिराखेको थियो र भोलिका दिनमा पनि अझ थप राम्रो कामहरू गर्दै जानेछ मात्र हामी काङ्ग्रेसको कार्यकर्ता हुनेछौँ र संस्था छुट्टो हुनेछ त्यो संस्थाले काङ्ग्रेसको मात्र व्यक्तिहरू उपस्थित गराएर कार्यक्रम गर्ने होइन कम्युनिस्टको आवश्यकता परे हामी राप्रपाको पनि व्यक्तिहरू उपस्थित गराएर त्यो संस्था मार्फत चाहिँ हामी निरन्तर कामहरू चाहिँ अहिले जे जस्तो गरिरहेको छ त्यो कार्यक्रमहरू चाहिँ हामी निरन्तर कन्टिन्यू गर्ने गरिराख्नेछौँ अहिले म आउँदै गर्दाखेरि यहाँले धेरै अपेक्षा गर्नुभयो होला यो कुमान भाइहरू आइसकेपछि यो उथल पुथल नै होला विकासको धेरै लहरहरू भत्किएला भन्ने खालको धेरै होला भन्ने खालको पनि हुनसक्छ त्यति धेरै अपेक्षा पनि नगर्नुहोस् हामी हामी कहाँ हामी सानो मान्छे हौ हामी हिजोको दिनमा अहिले हामी संस्था स्थापना गएको स्थापना गरेको 5 वर्ष भयो 5 वर्षको अवधिमा हामी थोरै केही कामहरू अलिकति गर्दैछौँ अबको दिनमा पनि फेरि त्यसलाई थप गर्नुपर्नेछ यहाँहरूको सम्पूर्णको सहयोग साथ लिएर र यहाँहरू सम्पूर्णले गर्नु पनि हुनेछ कान्छारामले अहिले गत साल हाम्रो लोसार कार्यक्रममा उपस्थित हुनुभएको थियो र त्यो कार्यक्रमको बिचमा मन्तव्य दिँदै गर्दाखेरि यो बाटो अलिकति अप्ठ्यारो थियो अहिले जुन अवस्थामा हजुरहरूले देख्नु भएको छ त्यो पनि एकदमै नाजुक अवस्थामा हिँड्न समस्या थियो त्यो बोलिसकेपछि हामीले पनि सबैजना खट्यौँ उहाँले पनि जुन तरिकाले बोल्नुभएको थियो अझ त्योभन्दा धेरै दिनुभयो त्यसपछि हामीले निरन्तर रूपमा यहाँ तल माधवटारदेखि माथि पोखरीसम्म पुर्यायौँ र अहिले सरर बाटो लाग्ने गरेको छ पहिला हाम्रो फुलासी पोखरीको साथीहरू उताबाट घुमेर जानुहुन्थ्यो अहिले सरर यता चनखु हुँदै आउनुहुन्छ र अहिले मैले यहाँ अब पार्टी प्रवेश भर्खर पार्टी प्रवेश गराएको छु धेरै राजनीतिक भाषणहरू दिएर मलाई काम पनि छैन म त्यो अलिकति दिन पनि चाहन्न भोलिका दिनमा हामी बोलेर भन्दा पनि काम गरेर देखाउनुपर्छ र आजकै दिनबाट म काङ्ग्रेसको कार्यकर्ता भएको छु र मैले जे जे विधान अनुसार के छ सबै कुरा यहाँहरूले दिएको जिम्मेवारी र नेपाली काङ्ग्रेसको विधान अनुसार के गर्नुपर्छ नीति नियम के छ म हेर्दै बुझ्दै जाउँला म भर्खर कुनै पनि पार्टीमा नबसेको मान्छे अलिकति मलाई पनि अनुभव त छैन म बिस्तारै यहाँहरूबाट सिक्दै अरूबाट प्रेरित हुँदै अरूबाट सिक्न खोज्दै सबैबाट बिस्तारै म अगाडि बढ्नेछु अहिलेलाई मैले यति मात्रै भन्दै यहाँ सम्पूर्णलाई उपस्थिति हुनुभयो धेरै धेरै धन्यवाद व्यक्त गर्दै म पनि हाम्रो सम्पूर्ण यहाँ अहिले अलिकति कस्तो यहाँ हाम्रो टिम चाहिँ यहाँ काङ्ग्रेसमा प्रवेश गरिसकेपछि अलिकति टुटफुट हुन्छ कि जस्तो पनि अलिकति बाहिरबाट चाहिँ कुराहरू आइरहेको छ तर हामी आज जो जो प्रवेश गरेका छौँ झाला टिमको सम्पूर्ण टिमको सरसल्लाह अनुसार पटक पटक हाम्रो आज यहाँ भौतिक रूपमा यहाँ काठमाडौँमा हुनेहरू बाहिर हुनेहरू लोक झाङ्ला हिन्दू सामुदायिक संस्थालाई स्थापना कालदेखि वर्तमानसम्म विभिन्न कार्यक्रमहरू गर्नको लागि सहयोग गर्नुभएको छ साथ हौसला दिनुभएको छ हामी नेपालमा उनीहरूलाई यसरी गर्व भयो हामी सपोर्ट गर्छौँ भन्नुभएको छ उहाँहरूसँग पनि मैले पटक पटक बाहिर हुनेहरूसँग पनि र काठमाडौँ हुने लगायत गाउँमा हुनेहरूसँग पनि सबैजनासँग पटक पटक छलफल गरिसकेपछि मात्रै हामी यो नेपाली काङ्ग्रेसमा आबद्ध भएका छौँ संस्था बिग्रेको छैन अब झन् सुध्रिने छ यहाँहरू ढुक्क हुनुहोस् म बिग्रिने दिनेवाला पनि छैन र नेपाली काङ्ग्रेसलाई पनि मैले हाम्रो टिमबाट के गर्नुपर्छ सबै कुराहरू हामी गर्न तयार छौँ भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु हस्त नमस्ते धन्यवाद नमस्कार जय नेपाल धेरै धेरै धन्यवाद।